This is Galaxy News Hour live. आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले 6 महिनामा धेरै उपलब्धि हासिल गरिएको र सरकार सही दिशामा अघि बढिरहेको दाबी गरे। मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास र समृद्धिको आधार तयार भएको भन्न पनि उनले छुटाएनन्। तर देउवाका यी दाबीलाई तथ्यले समर्थन गर्दैनन्। अर्थतन्त्र र विकासका सम्पूर्ण सूचक दयनीय छन्। दैनन्दिन जीवनयापनमा नागरिकले कुनै राहत महसुस गरेका छैनन्। आशा र भरोसाको अमूर्त देउवा दाबीमा कुनै बल छैन। कोभिड विरुद्ध खोपमा देखिएको अव्यवस्थाले राज्यको उपस्थितिमाथि नै प्रश्न उठाइरहेको छ। एक साता नहुँदै बुस्टर डोज अभियान अलपत्र परिरहँदा देउवाले कसरी नागरिकको आशा र भरोसा बढेको देखे? चुनाव गर्नै पर्ने संवैधानिक व्यवस्थालाई भत्काउने अभियान सामु कुनै दृढता देखाउन नसकेका देउवाले राजनीतिक स्थायित्वको दाबी कसरी गर्न सके? सत्ता गठबन्धनका गतिविधि स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाएर मुलुकलाई संवैधानिक जटिलतातर्फ धकेल्नेतर्फ उन्मुख छन्। निर्वाचनबारे देउवाको अमूर्त अभिव्यक्तिले पनि यो कुरा पुष्टि गर्यो। 2059 सालमा स्थानीय निकायलाई कर्मचारीको हातमा सुम्पिएको इतिहासले देउवालाई अझै लामो समय लखेट्ने पक्का छ। यसपटक पनि देउवाले त्यही इतिहास दोहोर्याउन लागेको विपक्षीको आरोप आम आशंकामा परिणत भइसकेको छ। अब देउवाले यसलाई खण्डन गर्न नसकेको होइन, नचाहेको भन्नुपर्ने हुन्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी सङ्कटतर्फ धकेलिएको स्थानीय चुनाव र सरकारको अलमलमै केन्द्रित हुनेछौँ। त्यस्तै एक सातामै रोकिएको बुस्टर डोज अभियान लगायतका प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। स्थानीय तहको चुनाव सङ्कटमा, माघ पहिलो साताभित्रै निर्णय गर्न आयोगले दिएको सीमा पनि टर्यो। प्रधानमन्त्री भन्छन् अर्को वर्षभित्र तीनै तहका निर्वाचन। एक साता नहुँदै खोपको बुस्टर डोज दिन बन्द, सबैभन्दा धेरैले लगाएको भेरोसेल सकियो। अभियानको निरन्तरताबारे सरकार अनिर्णित। कोभिड महामारीका बीच वाणिज्य ब्याङ्कहरूले 6 महिनामा कमाए 29 अर्ब 90 करोड। 14 ब्याङ्कको नाफा अर्बभन्दा माथि। काठमाडौँमा कारखाना नै खोली चिनी र रसायन मिलाएर मह उत्पादन। देशका प्रमुख सहरका होटल रेस्टुराँमा अधिकतम खपत। र नेपाल पुलिस क्लब आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा सडन डेथमा पराजित भएपछि हिमालयन शेर्पा प्रतिस्पर्धाबाट बाहिरियो। सरकारले समयमा मिति घोषणा नगर्दा स्थानीय तहको निर्वाचन सङ्कटमा परेको छ। सरकारकै अनिर्णय र सत्ता गठबन्धनभित्रको विवादका कारण अब निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा चुनाव नहुने करिब निश्चित भएको छ। सत्तारूढ दलबीच सङ्घीय वा स्थानीय मध्ये कुन चुनाव पहिला गर्ने भन्ने नयाँ विवाद उठेपछि स्थानीय तह नै रिक्ततामा जाने सम्भावना पनि बढेको छ। निर्वाचन आयोगले भने वैशाख 22 गते एकै चरणमा भए पनि मिति तोकिदिएमा स्थानीय सरकार जोगाउन सकिने अपेक्षा गरेको छ। निर्वाचन आयोगका पदाधिकारीले गत पुस 9 गते नै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी स्थानीय तहको निर्वाचनको मिति तोक्न ढिला भएकोमा सरकारको ध्यानाकर्षण गराएका थिए। गृहमन्त्री र महान्यायाधिवक्ता समेत रहेको उक्त भेटमा आयोगले एकै चरणमा चुनाव गर्न वैशाख 14 को मिति सुझाएको थियो। 2 चरणमा गर्ने भए वैशाख 22 को मिति समेत उसले दिएको थियो। सरकारले त्यसको व्यवस्था गरेपछि पुस 30 गते आयोगले सरकारमा भएका र नभएका समेत दलका नेताहरूलाई बोलाएर थप दबाब दियो। आयोगले त्यस बखत संविधान र कानुन अनुसार निर्वाचन गर्नुपर्ने समय घर्किँदै गएको मात्र होइन कि त्यसले निम्त्याउने रिक्तता र सङ्कटबारे पनि सचेत गरायो। वैशाखभित्र नयाँ जनप्रतिनिधि नआए देशभरका स्थानीय तह खाली हुने जोखिम पनि औल्यायो।
मिति घोषणापछि निर्वाचन प्रक्रिया पुर्याउन कम्तीमा 120 दिन लाग्ने पनि आयोगले सम्झाएको थियो। त्यतिखेरसम्म आयोगसँग वैशाख 14 आउन 105 दिन थियो। माघ 6 गतेभित्र चुनाव घोषणा नभए निर्वाचन गराउन कठिन हुने आयोगको भनाइ थियो। निर्वाचनको तिथि पहिलो पटक घोषणा भएकोबाट कार्यकाल सुरु हुन्छ भन्ने छ। त्यसो भए भन्नाले आयोगको बुझाइमा अब यसमा तपाईँले भने जस्तै अब कतै केही कसैको आफ्नो ढङ्गको व्याख्या हुनसक्छ, तर आयोगको व्याख्यामा जहाँ आज राजनीतिक दलहरू पनि लगभग सहमत हुनुहुन्थ्यो त्यसमा चाहिँ निर्वाचनको तिथि घोषणा भएको पहिलो दिन अर्थात् वैशाख 31बाट 7 दिनपछि त्यही लेखिएको छ ज्येष्ठ 5 गते 6 गतेबाट कार्यकाल सुरु हुन्छ। आयोगले दिएको त्यो म्याद पनि सकिएको छ। यसबीचमा सरकारले निर्वाचन घोषणा गर्नुपर्ने त परै जाओस्, उल्टै गठबन्धनभित्र स्थानीय चुनावभन्दा पहिला संघीय संसदको निर्वाचन गर्नुपर्ने बहसले प्रवेश पायो। समय घर्किँदै जाँदा वैशाख 14 आउन पनि 96 दिन मात्र बाँकी छ। यसले वैशाखभित्र चुनाव हुने सम्भावना टर्दै गएको छ। अब आयोगसँग एउटै आशा बाँकी छ, वैशाख 22 गते एकै चरणमा चुनाव गराउने सरकारको निर्णय आएमा केही प्रक्रिया छोट्याएर भए पनि चुनाव गराउन सकिन्छ कि भनेर। असली कुरो के हो भन्दाखेरि 120 दिन निर्वाचन अवधि हो जुन कानुनले तोकेको छ। अब त्यसमा चाहिँ आयोगको विगतको अनुभव इत्यादिलाई हेर्दाखेरि जस्तो हामीले 3 महिनामा 90 दिनमा पनि निर्वाचन सम्पन्न गरेको अनुभव छ र ठ्याक्कै टेक्निकल्ली लाग्ने समय भनेको 100 दिन जति समय भयो भने हामी निर्वाचन सम्पन्न गर्न सक्छ आयोगले। तथापि फेरि पनि निर्वाचन अवधि भनेको चाहिँ कानुनत 120 दिन नै हो। समयमा चुनाव नहुँदा स्थानीय तहको बजेट, कानुन निर्माण र योजनाका कामहरू मात्र अलपत्र हुने छैनन्। नागरिकले ओडाबाटै प्राप्त गर्ने 4 दर्जनभन्दा बढी प्रकारका सेवाहरू पनि ठप्पै हुनेछन्। यसले लोकतान्त्रिक प्रणाली र संघीय शासन व्यवस्था नै खलबलिन सक्ने चेतावनी समेत आयोगले औँल्याएको छ। तर संविधान र कानुन बनाउनेहरू नै अहिले संविधानमा भएको व्यवस्था बाजिएकादेखि अनेक तर्क गरेर निर्वाचन पर धकेली रिक्तता सिर्जना गर्न खोजिरहेका छन्, जुन विडम्बनापूर्ण छ। स्थानीय निर्वाचनको अन्यल र कोभिड सङ्कटका बीच राष्ट्रका नाममा सम्बोधन गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि चुनावप्रति स्पष्ट प्रतिबद्धता जनाएनन्। उनले 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने अमूर्त कुरा गर्दै सम्बन्धित निकायहरूलाई पूर्व तयारीमा लाग्न भने, तर अहिलेको अन्यल चिर्ने गरी कुनै ठोस योजना सार्वजनिक गरेनन्। संविधानको कार्यान्वयन, कानुनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। सत्ता गठबन्धनमा आबद्ध दलहरूको राजनीतिक समन्वय समितिको बैठकले पनि स्थानीय तहको निर्वाचनबारे कुनै ठोस निर्णय गर्न सकेन। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचन पर धकेली वैशाखमा संघीय संसदको चुनाव गर्न प्रस्ताव अघि सारेपछि गठबन्धनभित्रै नयाँ बहसले प्रवेश पाएको छ। निर्वाचन आयोगले माघको पहिलो साताभित्र मिति नतोके वैशाखमा चुनाव गर्न कठिन हुने यसअघि नै बताइसके पनि गठबन्धनभित्रको विवादले सरकार समेत अनिर्णित छ। आज साँझ बलवाटारमा बसेको राजनीतिक समन्वय समितिको बैठकले 3 तहको निर्वाचनका लागि कानुनविदसँग राय लिने भन्दै बैठक सकिएको छ। बैठकबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की स्थानीय निर्वाचनलाई कसरी संविधानको भावना अनुसार, संविधानको स्पिरिट अनुसार सम्पन्न गर्ने यसबारेमा गम्भीर रूपले छलफल भएको छ। संविधान र कानुनमा केही कुराहरूको दुविधा छ, त्यो दुविधालाई
कसरी हटाउने त्यसबारेमा पनि छलफल भएको छ। म तपाईहरुलाई भन्न चाहन्छु 2074 साल वैशाख 31 गते पहिलो चरणको संविधान हाम्रो स्थानीय सरकारको निर्वाचन भएको छ। दोस्रो चरणमा असार 14 गते भएको छ। तेस्रो चरणमा असोज 2 गते चाहिँ हाम्रो स्थानीय सरकारको निर्वाचन भएको छ। हामी स्थानीय सरकारलाई प्रभावकारी बनाउन चाहन्छौँ। हामीले स्थानीय सरकारको परिकल्पना गर्दै गर्दाखेरि सिंहदरबारले दिने सेवा सुविधा गाउँमै पुग्नुपर्छ, जनताको घर दैलोमै पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्थानीय सरकारको परिकल्पना गरेका हौँ र त्यो स्थानीय सरकारलाई कसरी प्रभावकारी बनाउने, कसरी मजबुत बनाउने त्यसबारेमा गम्भीर रूपमा छलफल भएको छ र यी 3 तहमा भएको हाम्रो नेपालको संविधानले 5 वर्ष स्थानीय सरकारको पदावधिको चाहिँ परिकल्पना गरेको छ र यो 3 तहमा हामीले कुन चाहिँ डेटलाई, कुन मितिलाई 5 वर्षको मान्ने त्यसबारेमा पनि छलफलको अरू आवश्यकता भएको हुनाले अब हामी चाँडै नै संविधानविदहरूसँग पनि एकताल परामर्श गर्छौँ। त्यस्तै गरेर निर्वाचन आयोगसँग पनि परामर्श गरेर हामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने दिशामा अगाडि बढ्छौँ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी जसरी पनि भाग्न चाहेका छन् तिनकै रणनीतिमा बेरिएर देउबा सरकार पनि स्थानीय चुनाव धकेल्नतिर लागेको छ। 47 बुँदे उपलब्धि वाचन गर्दा प्रधानमन्त्री देउबाले स्थानीय चुनावको मूर्त उत्तर नदिनुले पनि यो शङ्कालाई बल पुर्याएको छ। तर हेक्का होस् नियमित चुनावको सिलसिला खलबल्याउँदा त्यसबाट सबैभन्दा ठूलो हानि स्वयं काङ्ग्रेसले बेहोर्नेछ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि कोभिड संक्रमणको ग्राफ उकालो लागिरहेका बेला एक साता नहुँदै खोपको बुस्टर डोज दिन बन्द गरिएको प्रसङ्ग लिएर आउनेछौँ। अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड नियन्त्रण आफ्नो प्रमुख प्राथमिकता भएकाले खोप अभियानलाई तीव्रता दिएको बताएका छन्। आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले अहिलेसम्म लक्षित वर्गको 62% पूर्ण र 78% पहिलो मात्रा खोप लगाइसकेको बताए। उनले चैतभित्र सबैलाई पूर्ण मात्रा खोप दिइसक्ने भनेका छन्। उनले कोभिड प्रभावित उद्योगका लागि सरकारले विशेष प्याकेज ल्याएको दाबी गरे। प्रधानमन्त्री देउवाले संविधान कार्यान्वयन, आर्थिक समृद्धि र सुशासनलाई सरकारले केन्द्रबिन्दुमा राखेर काम गरिरहेको बताएका छन्। उनले सरकारले 6 महिनाको अवधिमा राजनीतिक स्थायित्वसँगै विकासको बलियो आधार खडा गरेको दाबी गरेका छन्। उनले गरेको 47 बुँदे सम्बोधनमा राष्ट्रिय महिला टिमले बङ्गलादेशको ढाकामा एबिसी सेन्ट्रल जोनको उपाधि जित्नलाई पनि सरकारको सफलता भनिएको छ। माओवादी केन्द्रले भोलिका लागि तय केन्द्रीय कमिटी बैठक स्थगित गरेको छ। कोभिड संक्रमण बढ्नुका साथै सरकारले 25 जना भन्दा बढी भेला हुन नपाइने निर्णय गरेकाले माओवादीले बैठक स्थगित गरेको हो। बैठक अनिश्चितकालका लागि स्थगित गरिएको माओवादीले जनाएको छ। महाधिवेशन सकिएको भोलिपल्ट पुस 19 पछि माओवादीको केन्द्रीय कमिटी बैठक बसेको छैन। उसले केन्द्रीय कमिटीबाट अध्यक्ष बाहेक पदाधिकारी चयन गर्न बाँकी छ। माओवादीले पार्टीको स्थायी कमिटीका पूर्व सदस्यको बैठक भने भोलिका लागि तय गरेको छ। स्वास्थ्य मापदण्ड पालना गरी बैठक गर्ने केन्द्रीय कार्यालयले जनाएको छ। नेपाली कांग्रेसले माघ 15 गतेका लागि तय 16 जिल्लाको अधिवेशन स्थगित गरेको छ। कांग्रेसले केन्द्रीय निर्वाचन समितिले कोभिड संक्रमणलाई कारण देखाएर जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित गरेको हो। जिल्ला अधिवेशन यसअघि पुस 24 गतेका लागि तय गरिएको थियो। कांग्रेसले मध्य प्रदेशका 8 तथा सिन्धुपाल्चोक, चितवन, मकवानपुर, सिन्धुली लगायत जिल्लामा अधिवेशन गर्न सकेको छैन। संक्रमण दर घटेर जनजीवन सामान्य भए पनि ती 16 जिल्लामा अधिवेशन गरिने निर्वाचन समितिले जनाएको छ। सरकारले भिजिट भिसामा खाडी मुलुक र मलेसिया जान रोक लगाउने निर्णय गरेको छ। विभिन्न उद्देश्यले गएका नेपालीहरू दिन प्रतिदिन बढ्दो कोभिड महामारीले खाडी मुलुक र मलेसियामा अलपत्र परेको गुनासो आएकाले माघ 10 गतेदेखि ती देशमा भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। खाडी मुलुक र मलेसियामा नेपाली युवाहरूको मुख्य श्रम गन्तव्य हो। कतिपय युवा भिजिट भिसामा गई उतै बस्ने गरेका छन्। त्यस्ता युवा अलपत्र पर्ने क्रम बढेपछि मन्त्रालयले अर्को निर्णय नभएसम्मका लागि रोक लगाउने निर्णय गरेको हो।
व्यक्ति हत्याको धम्की दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई पदमुक्त गर्न नागरिक समूहले सरकारसँग माग गरेको छ। माघ 5 गते रौतहटको गौरमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले व्यक्ति हत्या र सामाजिक हिंसा फैल्याउने अभिव्यक्ति दिएको प्रति आपत्ति प्रकट गर्दै समूहले उनलाई तत्काल पदमुक्त गरी कानुनी कारबाहीको दायरामा ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेको छ। 2063 चैत 3 मा रौतहटको गौरमा तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताले माओवादीका 28 कार्यकर्ताको निर्ममतापूर्वक हत्या गरेका थिए। त्यस नरसंहारका अभियुक्तलाई न्यायको कठघरामा नउभ्याएको अवस्थामा बहालवाला मन्त्रीले त्यस्तै घटना दोहोर्याउने धम्की दिनु र विगतका हत्याकाण्डलाई गर्वका साथ स्वामित्व लिनु मुलुकमा जारी दण्डहीनताको प्रतिफल भएको समूहको ठहर छ। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई ज्यान मार्ने सम्मको हिंसात्मक अभिव्यक्ति दिएकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादव विरुद्ध धनुषामा प्रदर्शन भएको छ। युवा सङ्घले आज जनकपुर धाममा मन्त्री यादव विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी युवाले मन्त्री यादव विरुद्ध नाराबाजी गरे। मन्त्री यादवलाई बर्खास्त गर्नुपर्ने सङ्घको माग छ, अन्यथा प्रदर्शन चर्काउने सङ्घका कार्यकर्ताको चेतावनी छ। सार्वजनिक स्थलमा हिँडडुलका लागि आजदेखि कोभिड विरुद्ध खोप लगाएको खोप कार्ड अनिवार्य गरिएको छ। सरकारले कोभिड संक्रमण बढेपछि रोकथामको पहलस्वरूप खोप कार्ड अनिवार्य गरेको हो। सरकारी कार्यालयमा सेवा लिन पनि खोप कार्ड अनिवार्य गरिएको छ। कार्ड नबोक्नेले मोबाइलमा फोटो भए पनि देखाउनु पर्नेछ। कतिपय कार्यालयले भने आफ्ना कर्मचारी संक्रमित भएका कारण जनाएर सेवा नै बन्द गरेका छन्। बढीमा 25 जना सहभागी हुने कार्यक्रमका सहभागीलाई पनि आजदेखि खोप कार्ड अनिवार्य गरिएको छ। खोपको पूरा मात्रा नलगाएकाहरू त्यस्ता कार्यक्रममा सहभागी हुन पाउने छैनन्। यस्तै खेलकुदका कार्यक्रममा पनि आजदेखि खोप कार्ड अनिवार्य गरिएको छ। होटल तथा रेस्टुरेन्टमा प्रवेश गर्न पनि खोप कार्ड देखाउनु पर्नेछ। खोपको पूर्ण मात्रा लगाएका बाहेकलाई प्रवेश नदिन प्रशासनले होटल तथा रेस्टुरेन्टलाई निर्देशन दिएको छ। कोभिड संक्रमण दर अत्यधिक बढेपछि सरकारले खोप कार्ड अनिवार्य गरेको हो। देशभर अहिले करिब 58,000 सक्रिय संक्रमित छन्। तीमध्ये 10,000 हिजो थपिएका हुन्। यातायात व्यवसायीले सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न सरकारसँग आग्रह गरेका छन्। व्यवसायीले आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले राखेको बैठकमा जोर बिजोर प्रणालीले सार्वजनिक यातायातमा यात्रुको चाप हुने बताएका छन्। काठमाडौँ उपत्यकामा आज राति 12 बजेदेखि लागू हुने गरी जोर बिजोर प्रणाली लागू गरिँदैछ। प्रशासनले कोभिड संक्रमण उच्च भएकाले भिड कम गर्नका लागि जोर बिजोर लागू गर्न लागेको हो। व्यवसायीले भने सार्वजनिक यातायात बाहेकका सवारी साधनमा मात्र जोर बिजोर लागू गर्न आग्रह गरेका छन्। सवारी साधन धेरै चल्दा यात्रु खचाखच नहुने र आधा कम गर्दा चाप भिड भई संक्रमणको जोखिम हुने व्यवसायीको भनाइरहेको छ। महामारी निरन्तर बढ्दो क्रममा छ। रोकथाम र नियन्त्रणमा सरकारी प्रयास जताततै फितलो देखिएको छ। यसले संक्रमण तत्काल थामिने भन्दा अझै फैलिने र क्षति बढ्ने सङ्केत देखिएका छन्। यो प्रसङ्ग स्मृति मल्लबाट। पछिल्लो 24 घण्टामा 8,815 जनामा कोभिड देखियो। यो संख्या बिहिबारको तुलनामा 1200 कम हो। काठमाडौँ उपत्यकामा पनि बिहिबारको तुलनामा आज नयाँ संक्रमित करिब 1700ले घटेका छन्। उपत्यकामा 5,279 संक्रमित थपिए। संख्या केही घटेको देखिए पनि संक्रमण दर भने 47% भन्दा बढी छ। उपत्यका बाहिर मोरङमा संक्रमण दर ह्वात्तै बढेको छ। त्यहाँ आज 646 जनामा कोभिड देखियो। सुनसरी, झापा, रूपन्देही र कास्कीमा पनि संक्रमणको ग्राफ उकालो लागिरहेको छ। सक्रिय संक्रमितको संख्या 65,000 नाग्दा करिब 42,000 उपत्यकामा छन्। अस्पतालमा कोभिडका बिरामीको संख्या बढेर 1650 पुगेको छ। तीमध्ये 194 जना आइसियु र 35 जना भेन्टिलेटरमा उपचारमा छन् भने 3 बिरामीले ज्यान गुमाए। सरकारले कोभिड विरुद्ध पुस तेस्रो सातादेखि बुस्टर डोज खोप लगाउने घोषणा गर्यो, तर घोषणा अनुसार लगाइएन। त्यतिखेर बुस्टर डोज अभियान नै स्थगित भयो। पुस अन्तिम साता फेरि बुस्टर डोजको भाका फेरियो। माघ 2 देखि अग्रपङ्क्तिमा खटिनेलाई ललितपुरबाट लगाउन थालिएको थियो, तर एक साता नहुँदै बुस्टर डोज अभियान अलपत्र परेको छ। पुस तेस्रो साता आफ्नै निर्णय कार्यान्वयन गर्न नसकेको स्वास्थ्य मन्त्रालयले माघ 2 देखि बल्ल बुस्टर डोज खोप लगाउन थाल्यो। पहिलो चरणमा अग्रपङ्क्तिमा खटिनेलाई खोप लगाउन थालेको मन्त्रालयले माघ 8 देखि ज्येष्ठ नागरिकलाई लगाउने भन्यो।
तर सरकारी अस्पतालले एक साता नहुँदै बुस्टर डोज खोप दिन बन्द गरेका छन्। खास गरी चिनिया खोप भेरोसेलको अभाव देखाएर यो खोपको 2 मात्रा लगाएकाहरूका लागि बुस्टर डोज अभियान अलपत्र पारिएको छ। शुक्रबार राजधानीका अधिकांश खोप केन्द्रमा बुस्टर डोज अभियान ठप्प थियो। अस्पतालहरू लाइन बसिरहेकाहरूलाई खोप सकिएकाले फिर्ता हुन माइकिङ गरिरहेका थिए। वीर, नेपाल प्रहरी लगायत केही अस्पतालले कोभिसिल्डको बुस्टर डोजलाई निरन्तरता दिए पनि अधिकांश केन्द्रमा खोप दिन बन्द भएको स्वास्थ्य कार्यालय काठमाडौँले बताएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले बुस्टर खोप लगाउन बन्द भएको सूचना नै टाँसेको छ। बुस्टर डोज लगाउनेहरू भेरोसिल लगाउनेहरू छन् र अहिले पर्याप्त मात्रामा मौजदातमा भेरोसिल नभएको कारणले गर्दाखेरि जति पालिकाले अथवा स्थानीय तहले हामीसँग कोभिडको विरुद्धको भेरोसिल खोप माग्नुहुन्छ हामी उहाँहरूलाई दिन सक्ने अवस्था छैन। त्यस कारणले गर्दा खोप केन्द्र मात्रै थपेर पनि अहिले ठ्याक्कै मैले अब सङ्ख्या यति नै भन्न सकिनँ, तर टेन्टेटिभ रूपमा हामीले 3 दिन अगाडि 20,000 डोज पाएका हौँ। 22वटा अस्पताललाई, प्रत्येक अस्पताललाई दामासहीले हामीले 200, 300, 400 बढी भिड हुने ठाउँमा 500 भन्दा कहीँ पनि नदिएर जोगाएर राख्दा पनि अहिलेको अवस्थामा हामीसँग अब 300-400 डोजभन्दा बढी छैन। नेपालमा अहिलेसम्म 4,89,00,000 डोज खोप भित्रिएको मन्त्रालयको तथ्याङ्क छ। त्यसमध्ये सबैभन्दा धेरै अर्थात् 1,97,36,000 डोज खोप भेरोसेल हो। भेरोसेल, कोभिसिल्ड, जनसन एन्ड जनसन, फाइजर र मोडर्नाको गरी 2,90,00,000 डोज खोप लगाइएको छ। भेरोसेल खोपको खपत धेरै भयो। मन्त्रालयका अनुसार बिहिबारसम्म 96,64,659 जनाले भेरोसेलको पहिलो मात्रा लगाएका छन्। भेरोसेलको दोस्रो मात्रा लगाउनेको सङ्ख्या 75,92,913 छ। बुस्टर डोज पाउने 18,743 जना मात्र हुन्। मन्त्रालयकै तथ्याङ्कलाई आधार मान्ने हो भने अहिलेसम्म भेरोसेलको 1,72,76,315 डोज खोप खपत भएको देखिन्छ। 24,60,000 डोज खोप भण्डारमा देखिनु पर्ने हो। तर स्वास्थ्य कार्यालय स्थानीय तहलाई भेरोसेल दिन सक्ने अवस्था नै छैन भन्छ। भेरोसेल लगाएकोलाई भेरोसेल नै, कोभिसिल्ड अथवा अस्ट्राजेनेका लगाएकोलाई कोभिसिल्ड अथवा अस्ट्राजेनेका लगाइरहेका छौँ। अहिले हामीले खोप वितरण गर्दाखेरि सबै जिल्लातिर हामीले खोपहरू उपलब्ध गराएका छौँ। भेरोसेल, कोभिसिल्ड दुईटै खोपहरू। विशेषतः अलि धेरै अग्रपङ्क्तिमा रहेका व्यक्तिहरू जसलाई बुस्टर मात्रा दिनुपर्नेछ ती ठाउँहरूमा केही सङ्ख्यामा खोपहरू नपुगेको, अहिलेलाई व्यवस्थापन गर्न नसकिएको भन्ने जानकारीहरू हामीले पाएका छौँ। अहिले हामीले नयाँ खोप भेरोसेलको हकमा चाहिँ नदिने भनेका छौँ। हामीले नयाँ खोप लगाउन आउनुपर्ने व्यक्तिहरूका लागि हामीसँग उपलब्ध रहेको कोभिसिल्ड, अस्ट्राजेनेका र अरू जुन खोपहरू छन् त्यसै अनुसार उपलब्ध गराइरहेका छौँ। बिहिबारसम्म कोभिसिल्ड र एस्ट्राजेनेका खोपको पहिलो डोज 44,52,873 र दोस्रो डोज 27,63,346 जनाले लगाएका छन्, जबकि यो खोपको बुस्टर डोज लगाउनेको सङ्ख्या 40,500 मात्र छ। आफैले सुरु गरेको बुस्टर डोज अभियान अलपत्र पारेर मन्त्रालयले एक मात्रा पनि नलगाएकाहरूलाई कोभिसिल्ड लगाउन परिपत्र गरेको छ। मन्त्रालयका अधिकारी भेरोसेलको अभावले बुस्टर डोज अभियानमा समस्या उत्पन्न भयो भन्छन्। मन्त्रालयसँग बुस्टर डोज अभियान कसरी अगाडि बढाउने भन्ने योजना छैन। अहिले तत्काल भेरोसेलको बुस्टर डोज लगाउन बाँकीहरूको सङ्ख्या पनि हेर्दै जान्छौँ र त्यो बुस्टर डोज लगाउनलाई आवश्यक पर्ने सङ्ख्यालाई प्राथमिकता दिएर ल्याउनु पर्ने हुन्छ। तर खोप अभियानमा सबैभन्दा बढी प्राथमिकतामा रहने भनेको एक मात्रा पनि खोप नलगाएको व्यक्तिहरू चाहिँ बढी प्राथमिकतामा हुनुहुन्छ। किनभने जोखिम हेऱ्यौँ, अस्पताल भर्ना हुने, मृत्यु हुने यस तथ्याङ्कहरूको आधारमा हेऱ्यौँ भने खोप नलगाएको व्यक्तिहरू एकदमै धेरै जोखिममा हुनुहुन्छ। सरकारले आवश्यक तयारी बिना सार्वजनिक स्थलमा हिडडुल गर्न समेत खोप कार्ड अनिवार्य भन्यो। यस्तै कतिपय स्थानमा पूर्ण मात्रा खोप लगाएको कार्ड अनिवार्य गरियो, तर व्यवस्थित रूपमा खोप लगाउने तयारी भने सरकारले गरेन। यस्तै यसअघि पहिलो र दोस्रो डोज खोप कसले लगाएका हुन् भन्ने भरपर्दो लगत राखिएन। कति खोप चाहिन्छ भन्ने विश्लेषण नगरी लहरका भरमा सुरु गरेकाले एकातिर खोप केन्द्र अस्तव्यस्त बन्न पुग्यो भने बुस्टर डोज खोप अभियान पनि बीचमै अलपत्र परेको छ। क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। फैलिएको कोरोनाको नयाँ प्रजाति ओमिक्रोन रहेको र यो कमजोर प्रकृतिको भएको भन्दै सम्भावित जोखिमप्रति जताततै हेलचेक्राइ गरेको देखिन्छ। संक्रमण पुष्टि भएर आइसोलेसन बसेकोदेखि लक्षण देखिए पनि परीक्षण नै नगराई जताततै हिडुल गरिरहेकाहरू यसबाट अरूलाई पुग्ने असर र सम्भावित क्षतिप्रति बेपरवाह देखिन्छन्। यसै सन्दर्भमा हामीले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई सोधेका छौँ, के ओमिक्रोन कम घातक भएकाले आइसोलेसनमा धेरै बस्नु नपर्ने हो?
सङ्क्रमण जसरी बढिरहेको छ दिन दुगुना रात चौगुना भएर अहिलेसम्म भएको सबै हाम्रो पुरानो रेकर्डहरू ब्रेक गरेर चाहिँ टोटल सङ्ख्या धेरै सङ्क्रमित हुने अनि हरेक दिन टेस्ट गरेको पनि 50% भन्दा बढी धेरै ठाउँमा पोजिटिभ हुने जसरी देखिएको छ र अझै जुन बढ्दो क्रममा छ त्यसले चाहिँ यो डेल्टा होइन ओमिक्रोन नै हुनुपर्छ भनेर अनुमान गर्न सकिन्छ। त्यसको कारण के भने डेल्टा चाहिँ पहिला सङ्क्रमित भइसकेको समुदायमा त्यति सजिलै हुँदैन हैन। अब यो देशमा चाहिँ सेरो प्रेभलेन्स अध्ययनले 2/3 भन्दा बढी जनसङ्ख्या चाहिँ सङ्क्रमित भइसकेको 5-6 महिना अगाडिको आँकडा छ हामीसँग। भनेपछि अहिले यसरी बढ्न चाहिँ डेल्टा सक्दैन। अब यस कारणले अहिले पनि अब डेल्टाको केही प्रतिशत हुन सक्छ तर मेजोरिटी बहुमत चाहिँ ओमिक्रोनकै हुनुपर्छ भन्ने त्यसबाट आकलन गर्न सकिन्छ। यद्यपि सरकारले चाहिँ जिनोम सिक्वेन्सिङ गरेर त्यो कुरालाई पुष्टि गरेको अथवा कम्तीमा हामीले जानकारी दिएको चाहिँ छैन। उपकरण चाहिँ छ हैन। अब जिनोम सिक्वेन्सिङ गर्छु भन्दा सरकारले गर्न सक्छ। अब धेरैवटा उपकरण धेरैतिर राखेर यो एकदम महँगो पनि हुन्छ त्यसमा आवश्यक पनि छैन। तर अब सरकारले चाहिँ त्यसलाई जिनोम सिक्वेन्सिङको आँकडा प्रयोग गरेर यो जनस्वास्थ्यका नीतिहरू कसरी तय गर्ने अनि अब यो अहिले जसरी लकडाउन जस्ता यस्ता कुराहरूमा छलफल भइरहेछ अथवा यो लकडाउनहरू अथवा निषेधाज्ञाहरू भइरहेछन् आंशिक तरिकाले त्यस्ता कुराहरूबारे चाहिँ त्यो जिनोम सिक्वेन्सिङ गर्दा यो कति चाँडो चाँडो बढिरहेछ हैन। अनि त्यस्ता आँकडाले धेरै मद्दत हुन्थ्यो। त्यो उहाँले त्यसरी त्यो आँकडा प्रयोग गर्न उहाँले जान्नु भएको छैन। भाइरस कमजोर भएर भन्दा पनि हाम्रो समुदायमा रोग प्रतिरोधी क्षमता पहिलाको इन्फेक्सनको कारणले अलिकति बलियो भएको कारणले चाहिँ अब सिकिस्त हुने मान्छेहरूको सङ्ख्या केही कम छ हैन। सिकिस्त हुने मान्छेहरूको सङ्ख्या कम हुनु राम्रो कुरा हो। अब समुदायमा धेरै मान्छे सङ्क्रमित हुन भइरहेको देखिन्छ पनि र अझै धेरै मान्छे सङ्क्रमित हुने यो अहिले त अझै अब ग्राफ धेरै उकालो लाग्ने देखिन्छ। यस कारणले चाहिँ अहिलेसम्म हाम्रो सिकिस्त भइसकेको छैन भनेर हामी ढुक्काउनु हुँदैन। अर्को कुरा चाहिँ सङ्क्रमण फैलिन थालेपछि 1-2 हप्ता लाग्छ त्यो सिकिस्त भएर अस्पतालमा बिरामी भएर जाने बिरामीहरूको सङ्ख्या बढ्न पनि हैन। मृत्यु हुनेको लागि अझै अरू 2 हप्ता जस्तो लाग्छ हैन। अब त्यो कारणले त्यो एउटा ग्याप पनि छ हामीले त्यो पनि सम्झिनुपर्छ। अर्को चाहिँ 6-7 दिनमा यतिकै निस्किने भनेको होइन कि टेस्ट गरेर नेगेटिभ छ भने निस्किने भनेको यो विदेशतिर त्यस्तो नियमहरू हो कि। अब यो चाहिँ मुख्य चाहिँ यो अत्यावश्यक सेवाको लागि कर्मचारीहरू नपुग्लान्। अब कति मान्छे चाहिँ साँच्चै चाँडो निको हुन्छन् त्यस्तो चाँडो निको भएका मान्छेहरूलाई चाँडो निको भएको पुष्टि भइसकेपछि चाहिँ बाहिर ल्याउन सकिन्छ भन्ने हिसाबले आएको नियम हो यो। हामी सबैजना चाहिँ समुदायमा अब एकदम बेहिसाब तरिकाले कुनै यो टेस्ट नै नगरिकन म निको भएँ भनेर 6-7 दिनमा बाहिर निस्किनु त एकदम आफ्नै लागि पनि खतरनाक छ अरूको लागि पनि खतरनाक छ। जुन लङ कोभिड अथवा पोस्ट कोभिड कम्प्लिकेसन्सहरू छन् हैन त्यो अब यसको लागि हामीसँग पर्याप्त समय अझै भएको छैन। ओमिक्रोनको धेरै आँकडा आउन हैन। लङ कोभिड सम्बन्धी चाहिँ यो दक्षिण अफ्रिकातिर पनि खासै धेरै आँकडा आएको छैन। मैले अब त्यहाँ सबभन्दा पहिला फैलेको हो। अब युरोपतिरको आँकडा आउन अलिकति टाइम बाँकी छ। तर प्राय जस्तो हामीले अगाडि पनि हेऱ्यौँ यो लङ कोभिड हुन चाहिँ तपाईँ सिकिस्त हुनु पर्दैन कि तपाईँले सामान्य इन्फेक्सन हुँदा पनि लङ कोभिड हुने सम्भावना एकदमै हाई थियो पहिलेदेखि नै हैन। अनि त्यस कारणले ओमिक्रोनमा पनि त्यो खासै सम्भावना कम हुन्छ जस्तो लाग्दैन। अर्को कुरा यस्तो भाइरल महामारीको यस्ता दीर्घकालीन जटिलताहरू के हुन सक्छन् भने हामीले अहिले अनुमान गर्नै सक्दैनौँ। सरकारी लापरवाहीले होस् या हाम्रा आफ्नै व्यवहारले महामारी दिनदिनै खराब अवस्थातिर लम्कँदैछ। आफू र अर्काको स्वास्थ्यमाथिका जोखिम कम गर्न अपनाउनु पर्ने सावधानीमा कतै चुकिरहेका त छैनौँ? यसतर्फ पनि विचार गरौँ। यो सन्दर्भ पनि अहिलेलाई यति नै। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले गौर हत्याकाण्ड दोहोर्याउने अभिव्यक्ति दिनुलाई सही भन्नुहुन्छ कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 11% र गलतको पक्षमा 89% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, 6 महिनामा धेरै उपलब्धि सहित सरकार सही दिशामा अघि बढिरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी कस्तो लाग्यो? तपाईले आफ्नो मत
ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भ सहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। कर्मचारीमा कोभिड देखिएको जनाएर एकपछि अर्को कार्यालयले सेवा बन्द गर्न थालेका छन्। सेवा बन्द गर्नेको सूचीमा जिल्ला प्रशासन कार्यालय डडेलधुरा पनि थपिएको छ। उसले नागरिकताको प्रतिलिपि, सङ्घ संस्था दर्ता तथा नवीकरण, नाबालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानी सम्बन्धी सेवा आजदेखि बन्द गरेको हो। जिल्ला प्रशासन कार्यालय काभ्रे र मकवानपुरले पनि माघ 9 गतेदेखि 14 गतेसम्मका लागि सेवा बन्द गर्ने निर्णय गरेका छन्। म्याग्दीको बेनी अस्पतालले आकस्मिक बाहेकका सेवा बन्द गरेको छ। चिकित्सक र स्वास्थ्यकर्मीमा कोभिड देखिएपछि माघ 9 गतेदेखि 15 गतेसम्मका लागि अस्पतालको सेवा बन्द गरिएको छ। 50 शय्याको क्षमताको अस्पतालका 15 चिकित्सक र स्वास्थ्यकर्मी कोभिड पुष्टि भएपछि आइसोलेसनमा छन्। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बेलबहादुर कटुवालले 1 हप्ताका लागि सेवा बन्द गरिएको जानकारी दिए। एपोलो पेन्ट्सले कलाकार राजेश हमाललाई आफ्नो ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। एपोलो पेन्ट्सले आज काठमाडौँमा एक कार्यक्रम गरी कलाकार हमाललाई ब्रान्ड एम्बेसडर नियुक्त गरिएको घोषणा गरेको हो। हमालको नियुक्तिले एपोलो पेन्ट्स उपभोक्तामाझ थप लोकप्रिय बन्ने कम्पनीको विश्वास छ। अमेरिका र रुसका उच्च पदस्थ कूटनीतिज्ञले युक्रेन सङ्कटबारे तत्काल कुनै समाधान निस्किनेमा सन्देह व्यक्त गरेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र उनका रुसी समकक्षी सर्गेई लाभरोभ बीच आज जेनेभामा भएको भेटवार्ताका क्रममा उनीहरूको यो अभिव्यक्ति आएको हो। यद्यपि अमेरिकाले यो भेटवार्ताले दुवै पक्षबीच जारी तनाव मत्थर पार्न सहयोग गर्ने अपेक्षा रहेको बताएको छ। युक्रेनको सीमा क्षेत्रमा करिब 1 लाख सैनिक तैनात गरेको रुसले छिमेकी युक्रेनमाथि आक्रमण गर्ने आकलन भइरहेको पृष्ठभूमिमा वाशिङटन र मस्कोका विदेश मन्त्री संवादमा बसेका हुन्। युक्रेनलाई पश्चिमा राष्ट्रहरूको सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा संलग्न हुनबाट रोक्नका लागि दबाव सृजना गर्न रुसले युक्रेनको सीमा क्षेत्रमा आफ्ना सैनिक तैनात गरेको छ। घानाको पश्चिमी क्षेत्रमा ट्रक विस्फोट हुँदा कम्तीमा 17 जनाको मृत्यु भएको छ। सुनको खानीको रूपमा चिनिने युपिएट सहरमा ट्रक विस्फोट हुँदा 60 भन्दा बढी घाइते भएका छन्। खानीका लागि आवश्यक विस्फोटक पदार्थ बोकेको ट्रक मोटरसाइकलसँग ठोकिएपछि विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटबाट कैयौं भवन भत्किएका छन्। स्थानीय सञ्चार माध्यमले सार्वजनिक गरेको तस्बिर र भिडियोमा विस्फोट भएको स्थानमा धुलो र धुवाँको मुस्लो उडेको देखिन्छ। भग्नावशेषमा चियापिएकाहरूले चिच्याउँदै सहायता मागेको पनि देखिन्छ। प्रहरीले उक्त क्षेत्रमा बसोबास गर्नेलाई सुरक्षाका लागि नजिकका सहरमा जान सल्लाह दिएको छ। अहिले मह भन्दै सहरका गल्ली गल्लीमा बेच्न हिँड्नेहरू जताततै देखिन्छन्। तिनको गुणस्तर र विश्वसनीयता के हो भन्ने त कसैलाई थाहा छैन। गल्लीको के कुरा, ठुला होटल र रेस्टुराँमा उपभोक्तालाई विभिन्न परिकारसँगै दिइने मह समेत नक्कली र मिसावट युक्त रहेको पाइएको छ। यो प्रसङ्ग विनय कुमारबाट। तपाईले काठमाडौँ, पोखरा लगायत सहरका राम्रा होटल रेस्टुराँमा मह प्रयोग हुने परिकार खाने गर्नुभएको छ? यदि त्यसो हो भने होस गर्नुहोस्। महका नाममा चिनी र अरू रासायनिक पदार्थ मिसाइएको मह जस्तै अखाद्य वस्तु तपाईँको भागमा पर्न सक्छ। किनभने सहरका होटल रेस्टुराँमा महका नाममा खपत हुने वस्तु अखाद्य भेटिएको छ। महका नाममा ग्लुकोज, चिनी र अरू रासायनिक पदार्थ मिलाएर बेच्ने गरेको पाइएको छ। यसका लागि कारखाना नै स्थापना गरी विभिन्न ठाउँमा भण्डारण र वितरण केन्द्र राखेको भेटिएको छ। ठुलो मात्रामा उत्पादन र वितरण भइरहेको मह खान अयोग्य प्रमाणित भएपछि प्रहरीले छापा मारेर उत्पादकलाई नियन्त्रणमा लिएको हो। झट्ट हेर्दा यो मह जस्तै देखिन्छ। मह भनेरै काठमाडौँ र अरू सहरका उपभोक्ता मात्र होइन, स्थापित होटल र रेस्टुराँहरूले पनि किनेर आफ्ना ग्राहकको जिब्रोमा यही पुर्याइदिन्छन्। तर यो मह नभई मह जस्तै बनाएर बेचिने अखाद्य पदार्थ हो। विभिन्न ठाउँमा यस्तै वस्तु उत्पादन तथा बिक्री वितरण गरेको आरोपमा प्रहरीले बिहिबार सिन्धुपाल्चोकका नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको छ।
प्रहरीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा जचाउँदा अखाद्य मात्र होइन, यो मानव स्वास्थ्यका लागि हानिकारक ठहर गरेपछि मह उत्पादन गर्ने भनिएको ठाउँ काठमाडौँको ज्याठा र गोदाम रहेको चमतीमा छापा मारेको थियो। 7,600 लिटर तयारी तथा कच्चा मह भनिएको पदार्थ बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूले उत्पादन गरेका चिज परीक्षण गर्दा त्यो जुन सरकारले तोकेका मापदण्ड अनुरूप पनि नभएको भनिसकेपछि पछि उहाँहरूको केही उत्पादित तयारी अवस्थाका र त्यसलाई तयार गर्न चाहिने कच्चा पदार्थसहित फेरि थप हामीले चाहिँ नयाँ बजारमा रहेको उनीहरूको गोदामबाट करिब अहिले 7,600 किलो तयारी तथा कच्चा पदार्थहरू सहित पक्राउ गरेर त्यसलाई चाहिँ बनाउन मिक्स गर्ने मेसिनहरू अनि ती लेबलिङहरू भाँडाहरू सहित अहिले बरामद गरेर ल्याएको छौँ। अब उनीहरूले 600 रुपियाँ प्रति केजीको दरले हिसाब गर्दा अहिले बरामद सामानहरू करिब 42-45 लाख जतिको सामानहरू हुन्छ। प्रहरीको प्रारम्भिक विवरण अनुसार विगत 7 वर्षदेखि श्रेष्ठले श्रीमती रश्मिलाका नाममा सञ्चालित नतिजा प्याकेजिङ कम्पनी मार्फत मह भनेर यस्तो चिज बिक्री वितरण गर्दै आएका थिए। महका बट्टामा स्पर्श हनी नामको लेबल टाँसिएको छ। काठमाडौँ उपत्यकादेखि पोखराका होटल तथा रेस्टुरेन्टहरूमा यो बढी खपत भएको पाइएको छ। श्रेष्ठले मह भनिएको पदार्थ बनाउँदा 30% ग्लुकोज, 30% चिनी र 40% मह बनाउन प्रयोग हुने कच्चा पदार्थ मिसावट गर्ने गरेको प्रहरीको भनाइ छ। बनाउने ठाउँ चाहिँ 51/27 ज्याठामा बन्दो रहेछ। यो त्यहाँ गएर बनाउने व्यक्तिहरूलाई पक्राउ गरेर त्यहाँ हेर्दाखेरि उनीहरूले केही अब मह बनाउन प्रयोग हुने कच्चा पदार्थ भनेर राखेका छन् केही होइन। अनि त्यहाँ चिनीहरू छ, अनि ग्लुकोजको झोलहरू चिनीहरू त्यसलाई मिक्स गर्न प्रयोग गर्ने मेसिन होइन। त्यो चिजहरू चाहिँ हालेर उनीहरूका भनाइमा केही सोया ससहरू पनि हालेर त्यसलाई कलर दिएर चाहिँ स्पर्श महको नाममा चाहिँ प्याकेजिङ गरेर बजारमा पठाएर श्रेष्ठको पसलबाट 600 किलो तयारी भनिएको मह, 6,500 किलो कच्चा र गुणस्तरहीन मह, ग्लुकोज 500 किलो, चिनी 100 किलो जोख्ने मेसिन, सिल मेसिन लगायतका सामान प्रहरीले बरामद गरेको छ। डिलरलाई प्रति लिटर 250 रुपियाँ लिने गरेको र उपभोक्तासम्म पुग्दा 600 मा बेचेको पाइएको छ। माग नै यस्तै महको भएकाले आफूले मिसावट गरेको बयान श्रेष्ठले दिएको प्रहरीको भनाइ छ। क्यामेरामा विष्णु थापाका साथमा सन्दीप परियारको रिपोर्ट। कञ्चनपुरको तत्कालीन महेन्द्रनगर नगर विकास समितिको झण्डै 600 बिघामा जमिन हिनामिनाका नयाँ तथ्य फेला पर्दैछन्। जग्गामा अस्थायी टहरा बनाई भाडामा दिइएका सटरमा पनि 25 वर्षदेखि नाम मात्रको रकम नगर विकासको खातामा जम्मा हुने गरेको र व्यवसायी मात्रै मालामाल भइरहेको तथ्य उजागर भएको छ। 2053 सालमा महेन्द्रनगर बजार क्षेत्रमा छरिएर रहेका खोका छाप्रालाई व्यवस्थापन गर्ने नाममा 208 व्यवसायीलाई मासिक 30 रुपैयाँदेखि 200 सम्म लिने गरी जमिन भाडामा दिइएको थियो, त्यो पनि गोला प्रथाबाट। जमिनमा धमाधम संरचना बने भाडामा बसेका व्यवसायीले अहिले प्रत्येक सटरमा मासिक 1 लाख भन्दा माथिको कारोबार गर्छन्, तर नगर विकासलाई तोकेको भाडा 200 पनि बुझाउँदैनन्। भीमदत्त नगरपालिकाको मुख्य बजार क्षेत्रमा 10 फिट लम्बाइ र 10 फिट नै चौडाइ भएका सटरको कुल भाडा 30 देखि बढीमा 200 रुपियाँ तिर्नुपर्छ भन्दा तपाईलाई आश्चर्य लाग्ला, तर सत्य यही हो। कञ्चनपुरको भीमदत्त नगरपालिका क्षेत्रमा नगर विकास समितिले 208 भन्दा बढी व्यवसायीलाई खोका छाप्रा व्यवस्थापन गर्ने नाममा सटर तथा जमिन यही दरमा दिएको छ र विगत 25 वर्षदेखि यो दर हेरफेर पनि भएको छैन। अझ भाडामा लिने व्यक्तिले अर्को व्यक्तिलाई भाडामा दिएर वा आफै व्यवसाय गरेर लाखौं कमाउँछन्। कर बुझाउने त टाढाको कुरा, नगर विकास समितिलाई तिर्नुपर्ने मासिक 200 पनि नतिरी बस्दा समेत कसैले ताकेदा समेत गर्दैन। योग अनुसार भाडा गर्छ, यसको व्यवस्थापन गर्छ। एकदम त यहाँ अध्यक्षको नाताले या जिगरे पनि म गर्छु होइन, कन्भिन्स जनतालाई 200 रुपियाँ पनि बुझ्दैन भने हैन, बुझ्दैन। उसको बिना निर्णय रोकिया छ। अस्ति त्यहाँले सोध्या सायद त्यो कुरा नउठाऊ होइन, 200 किन बुझ्दैन, निर्णय देखाउनु पर्यो। त्यहाँ मैले पनि त्यही भने हो, अदालतमा त्यही भने कि निर्णय देखाउनु पर्यो भाडा रोक्ने। मनखोजीले भाडा रोकिदिएको छ। बजार व्यवस्थापन गर्ने भन्दै 2053 सालमा नगर विकासले महेन्द्रनगर बजार क्षेत्रको मिलन केन्द्र हुँदै उत्तरतर्फको बस पार्क र दक्षिणको खाली क्षेत्रमा
खोका छाप्रा व्यवसायले राखेको थियो। महेन्द्रनगर विकास समितिकै स्वामित्वमा हुने गरी प्रत्येक खोकाबाट मासिक 30 रुपैयाँ भाडा लिने समितिले निर्णय गरेको देखिन्छ। 2056 सालमा तत्कालीन नगर विकास समितिका अध्यक्ष यज्ञराज भट्टको पालामा खोका छाप्रा राख्न छुट्याइएको ठाउँमा 94 र होटल लाइनमा 12 जना गरी कुल 106 जनालाई गोला प्रथाबाट जमिन दिइएको पाइएको छ। दर्शकहरू, जो नगर विकास समितिका सटरहरू छन् ती सटरमा कारोबार गर्ने व्यवसायीहरूले नगर विकास समितिलाई भाडा बुझाउँदैनन्। उतापट्टि खोका छाप्रा टोलका 208 खोका छाप्रा व्यवसायीले महिनाको 200 रुपियाँ बुझाउँदै आएका छन्, जुन आश्चर्यको कुरा हो। कति भाडा लिने हो, कति दिने हो, त्यसको कुनै टुङ्गो छैन। नगर विकास समिति यसकारण पनि दिन प्रतिदिन विवादमाथि विवादमा पर्दै गइराखेको छ। जमिन लिने मध्ये धेरैले लालपुर्जा हात पारिसकेका छन्। अहिले यस क्षेत्रमा वैध अवैध कम्तीमा 400 पक्की तथा कच्ची संरचना निर्माण गरिएका छन्। महिनाको 200 रुपियाँ छ भाडा छ, 200 मात्र। हजुर, मलाई 1 साल भयो, 10 वर्ष बढी भइहाल्यो मलाई। अहिलेसम्म अब थोडा बहुत अस्ति लगेर गएका हुन् 6000 हो कि 7000 रुपियाँ, र त्यसपछि फेरि लगेका छैन। अब अझ बाँकी छ, थोडा बहुत दिनु 5000 रुपियाँ अरू दिनुपर्ने छ कि। मर्नु नबाँच्नु भइरहेछ नि हामीहरूलाई त। अब यत्रो लगानी लगाएर जाने कहाँ हजुरको गर्ने के। अब उसले व्यवस्थित गरेर तपाईँको भाडा तोकिदियो भने चाहिँ हामी त जुन हिसाबको भाडा तोक्छ त्यो अब अहिलेको हिसाबमा हजुरको हामी तिर्न तयार छौँ। खोका छाप्रा व्यवस्थापन समितिका पदाधिकारीहरू लालपुर्जा दिलाउँछौँ भनेर यो क्षेत्रमा बसाल्ने नेताहरूको भर पर्दाखेरि आफूहरू फन्दामा परेको बताउँछन्। हामीलाई 27 साल भयो यो ठाउँमा बस्यो, यो पुरानो बसपार्कमा 27 वर्ष पुरा भयो बस्यो। आजसम्म हाम्रो व्यवस्था केही पनि भइहाल्छ छैन। अब के भनौँ। प्रत्येक वर्ष भाडा पुनरावलोकन गर्ने, एक व्यक्तिले अर्कोलाई भाडामा दिन नपाउने, दिएको पाइएमा सम्झौता रद्द गरी हटाउने भनी सम्झौता गर्ने नगर विकास आफै अनियमितताको दलदलमा छ। 2035 जेठ 20 गते गठन गरिएको तत्कालीन नगर विकास समितिका पदाधिकारी एवं कर्मचारीले गैर कानुनी रूपमा यो सहित झण्डै 600 बिघा जमिन हिनामिना गरेको विषयमा अहिले अख्तियारले अनुसन्धान गरिरहेको छ। ग्यालेक्सी फोकीका लागि ब्युरो प्रमुख हिक्मत राउलको सहयोगमा क्यामेरा पर्सन भुवन चन्दका साथ कञ्चनपुरबाट ज्ञानेन्द्र महताको रिपोर्ट। अस्पतालले भनेको रकम तत्काल बुझाउन नसक्दा राजधानीको एक सरकारी अस्पतालले उपचार गर्नै नमाने बिरामीलाई बाहिर पठाएको पाइएको छ। अछामका 26 वर्षीय एलबी विश्वकर्मा बानेश्वर स्थित निजामती सेवा अस्पतालमा मध्यराती आकस्मिक कक्षमा उपचाररत रहेकै अवस्थामा केही रकम नपुगेको कारण उपचार रोकी बाहिर पठाएको आफन्तले बताएका छन्। सङ्कटको त्यस्तो लहरले रोकथाम नियन्त्रण उपचारका लागि तीनै तहका सरकारका बीचमा समन्वय सहकारी बढाइएको छ। स्वास्थ्य प्रणालीमा कुनै पनि साधन स्रोत र जनशक्तिको अभाव हुन नदिने व्यवस्था मिलाई उपचार व्यवस्थालाई पुनः चुस्त दुरुस्त बनाइएको छ। राष्ट्रका नाममा गरेको सम्बोधनका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकको स्वास्थ्य उपचारका नाममा कुनै कमी आउन नदिने प्रतिबद्धता जनाएकै अघिल्लो दिन राजधानीमा सरकारकै लगानी भएको एक अस्पतालमा पैसा नभएकै कारण उपचार नपाएर विश्वकर्माले कलिलै उमेरमा मृत्युवरण गर्नु पर्यो। बुधबार राति करिब 10:15 बजे सास फेर्न गाह्रो भएपछि 26 वर्षीय पत्रकार एलबी विश्वकर्मा मीन भवन स्थित निजामती अस्पताल पुगे। आकस्मिक कक्षमा उपचार हुँदै थियो। अस्पतालले थमाएको 4100 रुपियाँको बिलमा 600 पुगेन। तर सरकारी अस्पताल भए पनि व्यवहार निजीको झैँ गरियो। आफन्त यसै भन्छन्। अनि अक्सिजनमा राख्नुभयो, त्यसपछि चाहिँ अब पैसा थिएन दाइसम्म है, अनि माग्नुभयो रहेछ। अनि 1000 रुपियाँ माग्नुभयो रहेछ। अब 1000 रुपियाँ मसँग अहिले छैन सर, पैसा भनेको मसँग यति नै हो, मसँग थिएन भन्ने कुरा गर्नुभयो है। त्यो गरिसकेपछि नै यहाँ हुँदैन, पाटन हस्पिटलमा लिनुहोस् भनेर उहाँले चाहिँ त्यसरी रिफर गर्नु भइरहेछ है। करिब मध्यरातको समय आफन्तले पैसाको जोहो गर्न सकेनन्। बिहानसम्म पुर्याउँछु भने पनि नमानेपछि अर्को अस्पताल जानु पर्यो। पाटना अस्पताल पुग्दासम्म बिरामीको अवस्था झनै खराब भइसकेको थियो र केही समयमै ज्यान पनि गयो।
त्यही त नि सर, अब ब्यालेन्स छैन भन्दाखेरि यहाँ हुँदैन, उता पाटन हस्पिटलमा लग्नुहोस् भनिसकेपछि त्यहाँ भन्दापछि बोल्ने कुरै रहेन सर। अनि एउटा कुरो चिन्ताको कुरा पनि रह्यो, अनि सिधै त्यहाँ पाटन हस्पिटलमा लगेको यताउता उ गरेर चाहिँ अब लाग्छ सर। त्यो टाइममै यदि जुन टाइम चाहिँ सिभिलमा लगेको टाइममा चाहिँ होइन, अब त्यो टाइममा यदि पाटनमा लगिदिएको भए हुन्थ्यो होला जस्तो लाग्छ। किन भन्दा सर अब त्यहाँभन्दा कम न्यून अवस्था, उहाँको त कति 65 mm भने कति चाहिँ अक्सिजन थियो अरे है। अनि अस्ति नै त्यहाँभन्दा कम 45 सम्मको भएको मान्छे पनि बचेछ होइन। अस्पताल व्यवस्थापन भने आफूहरूले पैसाकै कारण उपचार नरोकेको दाबी गर्छ। बेड नै नभएका कारण अन्यत्र पठाइएको उसको तर्क छ। उहाँको सेचुरेसनलाई 97 देखि 98% बनाइएको रहेछ र स्लाइनको माध्यमबाट प्रेसरलाई चाहिँ 100 देखि 80 सम्म ल्याउन सकिएको रहेछ। यो सबै चिज कारणले गर्दाखेरि उहाँलाई चाहिँ आइसियुको आवश्यकता छ, आइसियु बाहेक अरू ठाउँमा उपचार गर्न सकिन्न भन्ने रहेछ। त्यतिखेर हाम्रो चाहिँ तत्काल भएको एमआइसियु 4 बेडको छ। 4 बेड चाहिँ हामीसँग सेन्सस पनि छ, हाम्रो एभ्रिडे मर्निङमा सेन्सस हुन्छ। 5 गते 6 गते प्याकै रहेछ भनेपछि हामीले आइसियुमा चाहिँ मेडिकल आइसियुमा लग्न सक्ने सम्भावना भएन। उहाँले मलाई जानकारी दिएअनुसार एन्टिजेन टेस्ट गर्दाखेरि पैसा लाग्ने, भोलि एम्बुलेन्सको पनि पैसा नहुने भएर बरु हामी टेस्ट गर्दैनौँ भनेर जानुभएको भन्ने उहाँको भनाइ छ। विगत 2 सातादेखि निरन्तर बिरामी हुँदै उपचार गराउँदै आएका विश्वकर्मा आर्थिक सङ्कटमा थिए। आर्थिक अभावकै कारण सरकारी अस्पतालमै नागरिकको उपचार नहुनु र त्यही कारण ज्यान जानु राज्यका लागि लाजमर्दो अवस्था त हुँदै हो, अस्पतालको यो व्यवहार अमानवीय पनि छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। देशमा अहिले 27वटा वाणिज्य बैंक सञ्चालनमा छन्। तीमध्ये 23वटा बैंकले यो आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरे, जसअनुसार 18वटा बैंक नाफा बढाउन सफल भएका छन्। 5 बैंकको नाफा भने घटेको छ। 4वटा बैंकले वित्तीय विवरण सार्वजनिक गर्न बाँकी रहँदा 23 बैंकले करिब 30 अर्ब रुपैयाँ मुनाफा कमाएका छन्। बैंक तथा वित्तीय संस्थाले हरेक 3 महिनामा आफ्नो वित्तीय विवरण सार्वजनिक गर्नुपर्छ, जसअनुसार सञ्चालनमा रहेका 27 मध्ये 23 वाणिज्य बैंकले यो आर्थिक वर्ष दोस्रो त्रैमास अर्थात् पुस मसान्तसम्मको विवरण सार्वजनिक गरेका छन्। त्यो विवरणले धेरै मुनाफा कमाउने बैंकको सूचीमा ग्लोबल आइएमई रहेको देखाएको छ। ग्लोबल आइएमई चुक्ता पुँजीका आधारमा सबैभन्दा ठूलो बैंक हो। चुक्ता पुँजी पाउने 24 अर्ब रुपैयाँ रहेको उसले गत वर्षको तुलनामा मुनाफा 15% भन्दा बढाउन सकेन। मुनाफा धेरै कमाउनेको सूचीमा एनआइसी एसिया दोस्रो नम्बरमा छ। उसले यसपालि मुनाफा 16.5% बढायो। 11.5 अर्ब चुक्ता पुँजी रहेको एनआइसी एसियाले भन्दा 18.5 अर्ब चुक्ता पुँजी रहेको नविल बैंकको मुनाफा कम छ। यद्यपि उसले गत वर्षको 6 महिनाको तुलनामा यसपालि मुनाफा 8%ले बढायो। 14वटा बैंकले 1 अर्ब रुपैयाँ भन्दा बढी मुनाफा कमाउँदा सबैभन्दा कम कमाउनेको सूचीमा सिभिल बैंक छ। उसले यसपालि गत वर्षको तुलनामा 150% बढाएर मुनाफा 50 करोड पुर्याएको छ। नाफा धेरै बढाउनेको सूचीमा सिभिल पहिलो नम्बरमा छ। सिद्धार्थ बैंकले पनि मुनाफा करिब 72%ले बढाएर 1 अर्ब 57 करोड नगाएको छ। यस्तै सेन्चुरी बैंकले मुनाफा 55%ले बढाएको छ। नाफा धेरै बढाउने बैंकको सूचीमा नेपाल एसबिआई, स्ट्यान्डर्ड चार्टर्ड, एनसिसी र सिटिजन बैंक क्रमशः 4औं देखि 7औं नम्बरमा छन्। 5 बैंकको मुनाफा भने घटेको छ। कुमारी, प्रभु, नेपाल बङ्गलादेश, एभरेस्ट र प्राइम कमर्सियल बैंकको मुनाफा घटेको हो। कुमारीको मुनाफा सबैभन्दा धेरै करिब 22%ले घटेको छ। एनएमबी, हिमालयन, सनराइज र नेपाल बैंकले विवरण सार्वजनिक गर्न बाँकी छ। समग्र 27 मध्ये 23 बैंकले यसपालि मुनाफा 3 अर्ब 14 करोड अर्थात् 12%ले बढाएका छन्। बैंकहरूले लगानी आक्रामक रूपमा बढाए पनि दोस्रो त्रैमासको विवरणमा त्यसको खासै प्रभाव देखिएन। लगानी विस्तारको प्रभाव तेस्रो त्रैमासबाट देखिन थाल्ने बैंकरहरूले बताएका छन्।
आहारारा गोल्ड कपको 2 दशक लामो इतिहासमा सबैभन्दा सफल क्लब मध्येको एक हो नेपाल पुलिस। उसले यो अवधिमा 6 पटक उपाधि जित्यो। त्यही पुलिसले 20औं संस्करणमा विजयी सुरुवात गरेको छ, तर उसलाई जित हात पार्न सहज भने भएन। हिमालयन शेर्पालाई पन्छाउन निकै सङ्घर्ष गर्नु पर्यो। 2058 सालमा क्याराभान गोल्ड कपको नाममा सुरु भएको प्रतियोगिता पुलिसले जितेको थियो। एक वर्षमै प्रतियोगिताको नाम आहारारा गोल्ड कपमा परिणत भयो। यसपटक पनि पुलिसले अरूलाई उपाधि जित्न दिएन। त्यसपछिका केही वर्ष ऊ उपाधिबाट वञ्चित रह्यो। 2064, 65 र 66 मा लगातार जितेर उपाधिमा ह्याट्रिक गर्यो। त्यसपछि गोल्ड कपमा उतार चढाव बेहोरेको पुलिसले 2074 मा पुनः उपाधि जित्यो। 2076 मा मनाङसँग फाइनलमा पराजित भएको पुलिसले यसपटकको गोल्ड कपमा आफूलाई उपाधि दावेदारको रूपमा प्रस्तुत गरेको छ। उसले शुक्रबार पोखरा रङ्गशालामा हिमालयन शेर्पालाई हरायो, तर जित निकाल्न भने निकै सङ्घर्ष गर्नु पर्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा पुलिसले अग्रता बनायो। खेलको 53 मिनेटमा अजित भण्डारीको लङ क्रस बललाई हिमालयनका डिफेन्डर उर्लिस सियोले नियन्त्रणमा लिन सकेनन्। त्यो बललाई गोलरक्षक किशोर गिरी अगाडि बढेको अवस्थामा निरकुमार राईले गोलमा परिणत गरे, तर पुलिसले गोलको खुसी धेरै समय मनाउन पाएन। 6 मिनेटपछि हिमालयन शेर्पाका कप्तान विश्वास श्रेष्ठले बराबरी गोल फर्काए। त्यसपछि निर्धारित समयमा मात्र होइन, अतिरिक्त समयमा समेत थप गोल हुन सकेन। जित हारको निर्णयका लागि पेनाल्टी सुटआउट भयो, तर पेनाल्टीमा 4-4 को बराबरी भएपछि सडन डेथमा पुलिसले बाजी मार्यो। सडन डेथमा हिमालयन शेर्पाका पूर्णबहादुर गुरुङको पेनाल्टी पुलिसका गोलरक्षक रोशन खड्काले बचाए। गुरुङको पेनाल्टी रोक्नु नै पुलिस क्वार्टर फाइनलमा प्रवेश गर्नुको कारण बन्यो। टिम हाम्रो किनभने टार्गेट भनेको जहिले पनि नेपाल पुलिस क्लब भनेको एउटा नेपालको एउटा हिस्ट्री भएको क्लब पनि हो। अब त्यसको लागि किनभने हाम्रो आहाराराको टार्गेट भनेको फर्स्ट टुर्नामेन्ट भन्छ। अब अहिले रिसेन्टली भइरहेको टुर्नामेन्ट पनि हामी फाइनल पुग्नु नै छ। हामीले फर्स्ट नेपालमै आहारारा क्याराभान कपमा पनि हाम्रो पुलिस नै विनर भएको थियो। अरे लक्कीले जितेको थियो। अहिले पनि सेम अब हाम्रो लक चाहिँ कहिले पनि जाँदैन, किनभने पुलिस टिम एकदम हाम्रो यो आहाराराको लागि पनि एकदम लक्की पनि छ। पुलिसले सेमिफाइनल प्रवेशका लागि अब मनाङ मर्स्याङ्दी क्लबसँग माघ 9 गते खेल्नेछ। शीर्ष डिभिजनको लिगमा सोचे अनुसार प्रदर्शन गर्न नसकेको पुलिस गोल्ड कपको जितबाट केही उत्साहित भएको छ। हिमालयन शेर्पा विरुद्धको जितले लिगमा फर्किन खेलाडीलाई प्रेरित गर्ने प्रशिक्षक अनन्त थापाको विश्वास छ। लिगमा पुलिस 7 अङ्क सहित तालिकाको 11औं स्थानमा छ। लिगका 8 खेल मध्ये 1 खेल मात्र जितेकाले पुलिसलाई रेलिगेसनको डर छ। अब केही समयपछि अर्थात् 9 बजे बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटिल च्याम्प्स नेपाल लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्थानीय तहको चुनाव सङ्कटमा माघ पहिलो साताभित्रै निर्णय गर्न आयोगले दिएको सीमा पनि टर्यो। प्रधानमन्त्री भन्छन् अर्को वर्षभित्र 3 तहका निर्वाचन। एक साता नहुँदै खोपको बुस्टर डोज दिन बन्द। सबैभन्दा धेरैले लगाएको भेरोसेल सकियो। अभियानको निरन्तरताबारे सरकार अनिर्णित। कोभिड महामारीका बीच वाणिज्य ब्याङ्कहरूले 6 महिनामा कमाए 29 अर्ब 90 करोड। 14 ब्याङ्कको नाफा अर्बभन्दा माथि। काठमाडौँमा कारखाना नै खोली चिनी र रसायन मिलाएर मह उत्पादन। देशका प्रमुख सहरका होटल रेस्टुराँमा अधिकतम खपत। र नेपाल पुलिस क्लब आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा सडन डेथमा पराजित भएपछि हिमालयन शेर्पा प्रतिस्पर्धाबाट बाहिरियो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटिल च्याम्प्स नेपाल हेर्न सक्नुहुन्छ। नमस्ते। This is Galaxy News Hour live.